तपाईहरुको कारणले यस्तो भएको मैले कोसँग भन्न जान त म चाहिँ भगवानसँग भन्न जानु तपाईहरुसँग मैले भन्दा त्यस्तो कुरा गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ यो दुईटा फ्रिजकै तपाईलाई 3 लाख भयो त्यसको अब 60,000 अर्को एउटाको 60,000 पर्छ अब त्यो त हामीलाई त यो 10 वर्ष लगाएर हामीले जोडेको सामान हो 81 अब यो सानो उहाँहरुको मिस्टेकले गर्दा यो त लामै भएर रहेछ त हैन सुवा यी हेर्नुस यो नुहरु छ फ्रिजहरु छ उहाँहरुको ए यो पनि फ्रिज भरे पनि यानी र सबै पानी बालुवा माटो फर्मनको एक एकको लिन्छु म एक एकको अब हेर्नु ओ बाडी नै जस्तो थियो सानो दिन खोलाहरु जान्छ नि हो त्यस्तै नै थियो यो ढल हाल्ने मान्छेसँग कुरा गर्नु पर्छ हामीलाई इन्फर्मै नगरिकन तपाईले हाल दिनु भो पिच पनि गर्दिनु भो हैन अब त्यो उहाँहरुसँग अहिले कुरा भा छैन दर्शकवृन्द नमस्कार रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बुको यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ र यतिखेर चाहिँ म तपाईलाई यो रातो पुल अगाडिको यो दृश्य देखाइरहेको छु र आज यो रातो पुलमा अचानक एउटा घटना घटेको छ यो तपाईले दृश्यमा देखिरहनु भएको छ यहाँनिर रोड यो रोड चाहिँ एकदमै मजाले भासिएर तपाईले हेर्नुहुन्छ भने यहाँनिर रोडहरु चर्किएर भासिएको छ र तपाईले साइड साइडमा पनि यो रोड चाहिँ चर्किएको मजाले देख्नु भएको छ र यो चाहिँ मेलम्चीको खानेपानी ल्याउने क्रममा चेक जाँच गर्दाखेरि चाहिँ यो घटना भएको हो र यो भन्दा अगाडि तपाईले यो ट्याक्सीको अगाडि छेउमा दुईटा चाहिँ तपाईले पुल बनाएको देख्न सक्नुहुनेछ त्यहाँनिर चाहिँ कर्मचारीहरुले चाहिँ पानीहरु यो बग्ने बाटो चाहिँ चेक गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ चेक गर्नको लागि थियो त्यतिखेर यो पानी चाहिँ छोडिए पछाडि चाहिँ यो वात्तै एकैचोटी आएर चाहिँ यो ठुलो दुर्घटना घटेको छ जसको कारणले गर्दाखेरि नजिकका पसलहरु लाई पनि क्षति पुगेको छ अब हामीले त्यो पनि तपाईले देखाउने छौ यो तपाईले अगाडि रहेको बेकरी क्याफे छ बेकरी क्याफेको भित्र सम्मै पानी बालुवा माटोहरु पसेको छ त्यति मात्र नभएर त्यहाँ रहेको फ्रिजहरुमा पनि सबै चाहिँ यो जुन खालको लेदोहरु पसेको कारणले गर्दाखेरि फ्रिज पनि बिग्रने सम्भावना देखिएको छ र त्यहाँको साउजीले भने अनुसार चाहिँ यो फ्रिजबाट चाहिँ उहाँहरुलाई यो बिग्रेको खण्डमा धेरै घाटा हुने खालको पनि कुराकानी गर्नु भएको छ दर्शकवृन्द तपाईले देखिरहनु भएको छ यो उताबाट आउने बाटोलाई चाहिँ ब्लक गरिएको छ यानिर र यहाँ अगाडि पनि तपाईले चाहिँ प्रहरीहरुले सुरक्षाका साथमा चाहिँ यो बाटोलाई चाहिँ घेराउ गरिराख्नु भएको छ यहाँबाट यता चाहिँ गाडीहरु गुड्न दिएको छैन र यो भन्दा अगाडि आउने साइडमा पनि यतिखेर चाहिँ बन्द गरिएको छ यानिर चाहिँ प्रहरीहरु पनि तपाईले तैनात खटिरहनु भएको चाहिँ देखिरहनु भएको छ त्यो अचानक भएको दृश्य यो मेलम्ची खानेपानी चाहिँ चेक गर्दाखेरि चाहिँ भएको यो एउटा दुर्घटना देखिएको छ र तपाईलाई म यो भाडा पसलको बारेमा पनि देखाउन चाहन्छु यो भाडा पसलको भित्र हेर्ने भने ठुलो बाढी आएको अवस्थामा कस्तो हुन्छ त्यस्तै अवस्था चाहिँ देखिएको छ र भाडा पसलको भित्र पनि यहाँको लेदोहरु पानीहरु बगेर गएको देखिन्छ त्यति मात्र नभई भाडा पसलमा मात्र नभई त्यहाँको घर भित्र त्यहाँनिर टोइलेट बाथरूम देखि लिएर त्यहाँको चाहिँ कोठा बेड बेडरूम किचन देखि सबैमा चाहिँ एकदमै धेरै पानीहरु पसेर क्षति पुर्याएको देख्न सकिन्छ दाइयाको नाम मेरो नाम दिनेश कुमार कार्की यो पसल हजुरको हजुर मेरो पसल हजुर अब यो बाटोबाट पानी फुटेर यता आयो हैन यो कति हेरे कुरा हो यो 1 घण्टा भयो पानी कति पस्छ तपाईको पसल भित्र पानी त यो पसल भित्र तपाईलाई भन्नुहुन्छ भने यो यो कति जस्तो माथि बडा पसेको छ अनि भित्र सबै कोठा भित्र सबै पसेको छ पानी बाथरूम छ अचानक भयो दाइ अचानक भन्नाले पनि यहाँनेरि चाहिँ मेलम्चीको स्टाफ रहनु भएको थियो दुई जना यहाँनेरि पॉइंट खोज्दै हुनुहुन्थ्यो अनि उताउता पनि पॉइंट खोज्दै हुनुहुन्थ्यो त्यताबाट पानी छोड्नु भयो उहाँहरुले उहाँहरुले पानी छोडिसकेपछि चाहिँ यस्तो अवस्था भएको ए भनेपछि मेलम्चीको कर्मचारीहरुले यो पॉइंट निकाल्नु भयो हजुर उहाँ यो पॉइंट निकाल्नु भयो अनि त्यसपछि चाहिँ उहाँहरुले पानी छोड्नु भयो हैन अनि त्यसपछि पानी वात्तै आयो वात्तै आयो पानी चाहिँ यो यो साइडहरुबाटै आयो यहाँ त्यहाँबाट पनि आयो त्यो पाइपबाट पनि अनि यहाँनेरि चाहिँ सबै यो बाटोको साइडबाट सबै आएको पानीहरु यो बालुहरु सबै वहीँबाट आएको भित्रसम्म बालुसालु सबै पसेको छ हजुर
अब मैले यो पसल पनि राखेको 15 एक महिना जस्तो मात्र हुन लाग्यो फ्रिजहरु पनि सबै ड्यामेज भएको छ कि के भएको छ है हजुर उहाँहरुसँग मैले नर्मल तरिकाले नर्मल भाषामा अब यो ठीक छ भनेर केही छैन बिग्रियो भन्ने चाहिँ कसले रिस्पोन्स लिन्छ भनेर भन्दाखेरि त हामी त्यसको रिस्पोन्स हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो अनि मैले उहाँहरुलाई भने उहाँ तपाईहरु यो हुनुन्न भने कसले गर्छ त तपाईहरुको कारणले यस्तो भएको मैले कोसँग भन्न जान त म चाहिँ भगवानसँग भन्न जानु तपाईहरुसँग मैले भन्दा त्यस्तो कुरा गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो हाकिम साहबहरु आउँदै हुनुहुन्छ उहाँहरुलाई भन्नुस् कुरा गर्नुस् भनेर भन्नुहुन्छ यहाँ डीएसपी साहबलाई पनि कुरा गर्दाखेरि त्यही भन्नुभयो उहाँहरुलाई भन्नुस् भनेर भन्नुभयो हजुर मेलेमजीको स्टाफहरुलाई उहाँहरुले चाहिँ हाम्रो हाकिम साहब आउँदै हुनुहुन्छ उहाँहरुलाई कुरा राख्नुस् भनेर कुरा गर्नुहुन्छ अब यो रिस्पोन्सको कुरै भएन के अब क्षति भयो भने मेरो भयो उहाँहरुको के भयो र उहाँहरुलाई त अब ठुलो मान्छेहरु अब हामी साधारण अब यो हैन यो कुनै पनि काम गर्दाखेरि अब प्लानिङ अनुसार गर्नुपर्ने हुन्छ यो चाहिँ अन्दाजको भरमा गरिएर अन्दाजको भरमा अलिकति एजुकेटेड पर्सनहरु को हो कसो हो कतातिर कसलाई कसरी काम गराउनु पर्ने हो हैन त्यो एउटा सिस्टममा गएर काम गर्नुपर्ने तर यहाँ दुई जना तीन जना स्टाफ छोड्यो फेरि उतातिर गयो अलिकति इन्जिनियर भन्ने पर्सनहरु भन्नु या व्यक्तिहरु या कोही अब सुपरभाइजरहरु हो कि को हो अब हामीले त जानकारी लिएको छैन तर अब त्यही अब उहाँहरुकै मिस्टेक हो यो मेरो भनाइ अनुसार मैले देखे अनुसारले चाहिँ उहाँहरुकै 100% मिस्टेक हो यहाँबाट तपाईलाई नोक्सान भयो भने चाहिँ क्षतिपूर्ति चाहिँ पाउनु पर्यो भने तपाई एकदम मेरो कुरा नै त्यति हो अब जे हुनु भइहाल्यो अब हैन म पनि अब गरिखान पानी पस्यो हैन दाइ पानी बालुवाहरु सबै पसेको छ तपाईको यो पसल भित्र हैन यो देखि बाहेक यसले अब यो हटाउने पनि काम भइराछ यो देखि बाहेक तपाईले यो क्षति चाहिँ के केले गराउँछ भन्नुस् के के हुन सक्छ तपाईको विचारमा यसमा चाहिँ खास क्षति भनेको चाहिँ मेरो अब साधारण क्षति भनेको त के पनि भएन मेरो मेन भनेको यो चारवटा फ्रिज छ चारवटा फ्रिजको तपाईलाई इन्जिनै सबै तल हुन्छ हैन अब त्यो इन्जिनमा गएर चाहिँ पानीहरु पसेको छ भने चाहिँ बलुवाहरु फोहोरहरु पसेको छ भने चाहिँ भोलि त्यो फ्रिज चल्दैन अब यही फ्रिजको एउटा फ्रिजकै तपाईलाई 1.5 लाख रुपैयाँ पर्छ यो दुईटा फ्रिजकै तपाईलाई 3 लाख भयो त्यसको अब 60,000 अर्को एउटाको 60,000 पर्छ अब त्यो त हामीलाई त यो 10 वर्ष लगाएर हामीले जोडेको सामान हो 81 अब यो सानो उहाँहरुको मिस्टेकले गरेर गयो भने त हामी त एकदमै म उसमा परिन्छ मर्ममा परिन्छ हैन यो हामीले भनौं न यसलाई हामीले पूर्ति नै गर्नको लागि हाम्रो धेरै उ सक्दै सक्दैन हामीले अब यो तपाईको बाइक एता अर्को पसलतिर पनि गएको रहेछ लगभग कतिवटा पसलमा पानी छिर्यो त यो दुईटा पसलमा चाहिँ मेन छिरेको उहाँहरुको त झन् भित्र बेडरूमहरु सबै गएको छ उहाँहरुको पनि इलेक्ट्रिक सामानहरु सबै छ अब हेर्नुस् न अब यो यो उहरु हैन अब उहाँ भित्र सामान छ उहाँहरुको चाहिँ बेडरूम तिर पनि सबै पानी छिरेको हो आउनुस् न भित्र हेर्नुस् न हेर्नुस् न दलदल यो सबै दलदल हामीले नै अघि पनि निकाल्यौ अहिले उहाँ यो त लामै भएर छ त हेर्नुस् उहाँ यी हेर्नुस् यो नुहरु छ फ्रिजहरु छ उहाँहरुको ए यो पनि फ्रिज भरे पनि यहाँ निर सबै पानी बालुवा माटो एक एकको लिन्छु म एक एकको अब हेर्नुस् यहाँ हेर्नुस् यहाँ भित्र हेर्नुस् यी ओहो कत्रो पानी आएछ त नि यहाँ त यो त अहिले त धेरै यो सुकेको नि यो धेरै अगाडि भित्रैसम्म थियो ओहो किचन कोठा सबैतिर पानी पसेछ त अर्को यतापट्टि छ निकै ठुलो थिएछ हैन यहाँ टोइलेट सम्म गएको छ हेर्नुस् न धेरै ठुलो भेल थियो नि अब यो अर्को कोठा लागिरहेछ यहाँ सम्म छ यो त बाढी पहिरो जतिकै बाढी आको जतिकै भएको रहेछ त यो स्थान त अहिले त घर भित्र चाहिँ यो घरभित्र पसलहरूदेखि लिएर बेडरूम त्यस्तै गरी किचनसम्म नै एकदमै धेरै पानीहरू पसेको तपाईँ यो देखिरहनु भएको छ यो चाहिँ रातो पुल नजिक रहेको यो पसलहरूको अवस्था छ यो भाडा पसल रहेको छ र यहाँ साउजीले यहाँको चाहिँ यो फोहोरहरूलाई उठाउँदै हुनुहुन्छ र यो चाहिँ मिलम्चीको पानी आज चेक गर्ने क्रममा चाहिँ यो फुटेर आज यस्तो भएको भन्ने बुझिएको छ तपाईँले यो दृश्य देखिरहनु भएको छ एकदमै यो पसलहरूको अवस्था एकदमै बिजोग छ एकदमै यो के भनेर यो ठुलो बाढी आएको बखतको जस्तो चाहिँ यो तपाईँले दृश्य देखिरहनु भएको छ यहाँभित्र यो चाहिँ बेकरी पसल हो र बेकरी पसलको साउजीले भने अनुसार चाहिँ यो उहाँको
यो जुन केकहरुको फ्रिज छ यसमा चाहिँ अलिकति क्षति भयो होला भन्ने खालको उहाँले कुरा राख्नु भएको छ र यस भित्र यो पानी बालुवा माटो पसिसके पछि चाहिँ फ्रिजले राम्रो काम गर्न सक्दैन त्यसकारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यसको लागि चाहिँ क्षतिपूर्तिको पनि माग गर्नु भएको छ यो बिग्रेको खण्डमा चाहिँ उहाँले क्षतिपूर्ति दिनु पर्छ अथवा चाहियो भनेर चाहिँ उहाँले भन्नु भएको छ र यहाँको हामी मेलम्ची आयोजनाको यहाँ सम्बन्धित सँग चाहिँ कुरा गानी गर्ने छ दाइ तपाईं यहाँको चाहिँ कर्मचारी हैन कर्मचारी जुन के हो यहाँ तपाईं नै म हामी त अब काम गर्न आएको उहाँ सरहरुले लगाउनु लायो यहाँ के गरि कति खेर देखि यस्तो भयो अथवा के गर्दा यस्तो भयो भने दिनुस् त यो खासै के रे त्यो खानेपानीको मेलम्चीको हजुर यहाँ हामी त्यहाँ काम लगाएर हामी उहाँ सरहरुले लगाएर गर भनेर त्यहाँ खन्यौ तर पानी छोरे छ नि टोलीले पानी छोरि सकेपछि त्यहाँ रोडमा उ गरेछ सबै 75 वटा पानी छ र यहाँ भित्र गएछ हजुर जस्तै यो यो यसरी दुलो बनाएको छ नि यो दुलो बनाएर चाहिँ तपाईहरुले मेलम्चीको पानी जाने बाटो चाहिँ चेक गर्नु भएको कि के हो खास चेक गरे हो चेक गरेको हो यो चेक गर्ने क्रममा माथिबाट पानी छोड्दै छोड्दै छ भन्ने थाहा थियो तपाईलाई अ त्यो इन्जिनियरसँग थाहा होला उहाँहरुले भन्नुभयो तर हामी यहाँ अर्को ठाउँमा गए थियौ हजुर अ यहाँ थियौ पहिला यो दुलो पुरेर यो तपाईले यहाँबाट पानी निस्किँदा खेरिको अवस्था त्यतिखेरको घटना कस्तो थियो देख्नु भएको थियो अ अर्को ठाउँमा हामी यो गरेर अर्को ठाउँमा गए थियौ पछि हामीले थाहा पायौ पछि सर यहाँको नाम चन्द्रदीप यादव हजुर यो मेलम्ची खानेपानी साइड इन्जिनियर हजुर यो घटना घट्यो नि अब तपाईले पनि देखिहाल्नु भयो यो घटना कसरी घट्यो सर यो चाहिँ ढलको पाइप हाल्दा खेरि हाम्रो पाइप खानेपानीको बिगार दिएको रहेछ फेरि भन्नुस् के भयो रे यो ढलको पाइप हाल्या हो नि त अ मोटो ढल यता देखिरिन्छ हैन त्यो ढलको पाइप हाल्दा खेरि हाम्रो बिगार दिएको हो तपाईहरुको बिगार दिएको रहेछ हजुर हजुर यो कहिले बिगार दिएको रहेछ त्यो थाहा छ तपाईलाई त्यो हामीले पानी खोलेपछि बल्ल थाहा पायौ यहाँ लिकेज रहेछ हैन अलि हामीले धेरै प्रेसरमा पनि नखोलेको थोरै प्रेसरमा खोले पनि यहाँ चाहिँ लिकेज देखियो हजुर लिकेज पनि ठुलै लिकेज देखियो हैन अब खनेपछि थाहा हुन्छ के रहेछ एक्चुअली तपाईले यहाँको सम्बन्धितसँग कुरा गर्नुभयो त छैन यहाँ अब एनी यो ढल हाल्ने मान्छेसँग कुरा गर्नुपर्छ हामीलाई इन्फर्मै नगरिकन तपाईले हालिदिनु भयो पिच पनि गर्दिनु भयो हैन अब त्यो उहाँहरूसँग अहिले कुरा भा छैन हजुर फोर्स चाहिँ कतिको फोर्समा पानी छोड्नु भयो त यहाँ त ठुलै बाढी आको जतिकै यहाँ निर वरिपरिको फसलहरू पनि क्षति पुर्याएछ हाम्रो भल्को जम्मा 26 राउन्ड हुन्छ हैन हामीले जम्मा 3 राउन्ड खोल्या थियौ हजुर 3 राउन्ड मात्र 3 राउन्डमा कति कति समय सम्म खोल्नु भयो तपाईहरुले जस्ट 5 मिनेट 5 मिनेट हजुर अब यहाँ निर त ठुला क्षतिहरु पनि देखियो जस्तै हैन यो बेकरीको 300 को डीआई हो हजुर त्यही भएर त्यस्तो हो हजुर अब यो बेकरीहरुको जुन खालको उहाँहरुको त फ्रिजहरु बिग्रिने सम्भावना देखिएको रहेछ अलिक पर्दिर जाने भने भाडा पसलहरुको घर भित्र नै सबै चाहिँ क्षति पुर्याइदिएको छ हैन बाढी आको जतिकै भा रहेछ त्यहाँको नि फ्रिजहरु बिग्रेको छ भन्ने कुरा आइराछ के गर्छ अब यो कसले बिहोर्छ उहाँहरुको क्षति चाहिँ के छ त्यो चाहिँ हामी अब अफिसमा कुरा गर्नुपर्छ सरहरुसँग हैन सिनियर सरहरुसँग अब त्यसपछि थाहा हुन्छ हामीलाई यो तपाईहरुले सकेसम्म हामीले जति सक्छम हामी गर्छम के गरि नै रहेछम यो भन्दा पहिला पनि धेरै ठाउँमा गरि नै रहेछम त्यसरी नै हामी यहाँ पनि गर्छम सर यो तपाईहरुको कसरी चाहिँ तपाईहरुले यो प्लान गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ जसरी आज तपाईहरुले एउटा अन्दाजको भरमा गरेको जस्तो देखियो हैन अन्दाजको भरमा हैन यदि हामी यहाँ नभएको भए त यहाँ त के हुन्थ्यो हैन हामी जस्ट 5 मिनेट भित्र बन्द गरिसक्यौम हामीलाई हेर्न बित्तिकै हामी बन्द गरिसक्यौम हैन यदि हामीलाई प्लान नगरेको भए त कहाँ सकिन्थ्यो र प्लानिङ छ क्या सबै एरियामा पानी खोल्ने हेर्ने कहाँ कहाँ लिकेज छ सबै खोज्दै गरिरहेछौँ सबै एरियामा सबै घर घरमा पानी पुर्याइरहेछौँ हजुर हजुर यो मेलम्चीको खाने पानी कहाँसम्म आइपुगेको छ यतिखेर कहाँ कहाँ पुर्याउँदै हुनुहुन्छ तपाईँ अहिले यो तपाईँको भाटबटेनी छ उता हैन यता पहिलो पुल यता भाटबटेनी यता भगवती मन्दिर अनि यता घटेकुलो एरियाहरू पनि अब बिस्तारै खोल्दै गर्छौँ हामी अहिलेसम्म चाहिँ कति सङ्ख्यामा चाहिँ हैन कति घर परिवारको सङ्ख्यामा चाहिँ लाभान्वित भए अब यो मेलम्चीको खाने पानी 1500 देखि 2000 हजुर 24 घण्टा आउने हो सर 24 घण्टा हैन अहिले हामी चाहिँ यो 10 बजे देखि 5 बजे सम्म खोल्छम लिकेज देख्यो भने बन्द गर्छम हामी अनि त्यसलाई बनाएर फेरि खोल्छम यस्तो घटना यो पहिलो चोटी हो कि यो भन्दा अगाडि पनि यस्तो घटनाहरु घटेको छ यो त अहिले फर्स्ट टाइम हो यो एरियामा फर्स्ट टाइम हो यो भन्दा अगाडि अरु एरियामा चाहिँ भथ्यो यस्तो घटनाहरु एक जुन खालको अहिले जसरी पानी छोड्दा एरियामा यो फर्स्ट टाइम हो म्याम यो फर्स्ट टाइम हैन तपाईहरुले मेलम्चीको पानी खाने पानी ल्याउने क्रममा हैन यसरी यो एरियामा मात्र नभए अन्य एरियामा पनि यस्तो खालको घटनाहरु घटेको थियो
10 menit matra dhere aako bhayedechi chai dherai nai kheti hunthyo.